दर्शकबिन यतिखेर हामी काठमाडौँ उपत्यका को चाहिँ बालुवाटारमा हिँडिरहेका छौँ र यो ठाउँ चाहिँ पहिलाको हेरी अहिले निकै परिवर्तन भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। किन भन्दाखेरि पहिलाको ठाउँ अहिलेको चाहिँ आकाश पातलको फरक पनि देख्न सकिन्छ। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्राफिक कुनै पनि जाम छैन, अहिले ट्राफिक जामहरू हुन छोडेको छ काठमाडौँमा त्यति धेरै। पहिला पहिला यहाँदेखि मनाम नगर बानेश्वर जानसम्ममा चाहिँ लगभग एक घन्टा डेढ घन्टा लाग्थ्यो भने अहिले 15-20 मिनटमा नै अनाम नगर त्यस्तै गर्दा न्यु बानेश्वर बानेश्वर पुग्न सकिन्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू भर्खर मात्र काठमाडौँ आउँदै हुनुहुन्छ र आउन आँट्नु भएको छ भने पनि तपाईँहरूले यो ठाउँ चाहिँ आफै थाहा पाउनुहुनेछ होइन। अहिले चाहिँ चोक चोकमा पहिला जस्तो छैन, पहिला जस्तो अवस्था छैन, चोक चोकमा धेरैभन्दा धेरै ट्राफिक प्रहरीहरू खटिएको पनि हामीहरूले देख्न सकिन्छ। यो एरिया एकदमै तपाईँहरू धेरैचोटि घुम्नुभएको छ होला। यो चाहिँ अब नक्साल हो साथीहरू, नक्साल हो। यहाँनिर मन्दिर पनि देख्न सक्नुहुन्छ, मन्दिर काठमाडौँको परिवर्तन आफैमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यी कामहरू भइरहेछन्, विभिन्न उसमा चाहिँ कामहरू गरिराखिएको छ होइन, त्यस कारणले गर्दाखेरि पनि कामहरू भइरहेछन्, कामहरू गरिराखिएको छ। यहाँ ट्राफिक जाम रहेछ, अलिकति धेरैभन्दा धेरै परिवर्तन देख्न सकिन्छ पहिलाको हेरी, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ। धेरैजनाले चाहिँ बालेन्साले काम गरेनन् भनिरहेछन्, काम भएको छैन भनिरहेछन्, तर पनि मिडियामा नआएको मात्र हो। आफै तपाईँहरू आउँदै हुनुहुन्छ र पहिला पनि आउनुभएको थियो, एकचोटि आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले आफै पनि थाहा पाउनुहुनेछ पहिलाको परिवर्तन र अहिलेको परिवर्तन। समय र अहिलेको समय चाहिँ आफै देख्न सक्नुहुन्छ। रातको समयमा पनि यस्तो टल्किएको छ रोड होइन, अनि बाटो ट्राफिक एकदमै खुलिएको छ अहिले होइन, एकदमै राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि मेयर बालेन्सालाई चाहिँ सबैजनाले सपोर्ट गरियो भने अबको चार वर्ष लगभग 4.5 वर्ष पक्कै पनि राम्रो हुन्छ। 4.5 वर्षमा काठमाडौँको मुहार पक्कै पनि फेरिन्छ। किन भन्दाखेरि भर्खर त 4-5 महिना मात्रै हुँदैछ मेयर भएको, यसबिचमा नै यति धेरै परिवर्तन भए तपाईँ देख्न सक्नुहुन्छ। अहिले अलिकति राति भएको कारणले गर्दाखेरि यहाँनिर यी विकास निर्माणको लागि डोजर चलिरहेछ, तपाईँले देख्न सक्नुभयो यहाँ डोजर धमाधम रोकिएको छैन काठमाडौँमा डोजरहरू। त्यस्तै गरेर विकास कार्यहरू पनि निरन्तर एकदमै भइरहेका छन्, तपाईँलाई यो कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने र पहिला पनि आउनुभएको थियो अनि फेरि पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि यहाँको अवस्था देखेर तपाईँ आफै महसुस गर्नुहुनेछ पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ। आकाश पातल फरक भइसकेको छ, ट्राफिक समस्यादेखि लिएर फोहोरको समस्या सबै बिस्तारै बिस्तारै नै निर्मल हुँदै गइरहेका छन्। यो कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र अहिले हामी विशेष गरेर लगभग दरबार मार्गदेखि यता लागिसकेका छौँ दर्शकले। अहिले हामी मैती देवी छेउमा छौँ, मैती देवी हामी पुग्न हालेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई तपाईँहरू अन्तिमसम्म यो भिडियोलाई हेर्दै होला, कहाँ कस्तो खालके परिवर्तनहरू भइरहेका छन् भन्ने कुराहरू तपाईँहरूले यस भिडियोबाट मजाले थाहा पाउनुहुनेछ। र हामी दिउँसोको पनि भिडियो बनाउनेछौँ, यस च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अनि भिडियोलाई एकदमै सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। मैले दिउँसोको भिडियोलाई पनि दिनको भिडियोलाई पनि काटेर राखेको छु, सबैजनाले हेरिदिनु होला। दरबार मार्ग लिएरको भिडियोदेखि सबै कुराहरू छन्, त्यस कारणले गर्दाखेरि सबैजनाले हेरिदिनु होला। काठमाडौँको परिवर्तन तपाईँहरू देख्न सक्नुहुन्छ र सबैजनाले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
दर्शकिन मैत्रीदेवी मन्दिर पनि निकै परिवर्तन भएको छ। मैत्रीदेवी मन्दिरमा हामी लगभग लगभग पुग्न आँटेका छौँ। चिसो एकदमै एकदमै धेरै चिसो छ काठमाडौँमा, चिसो एकदमै बढिरहेको छ र यो चाहिँ दर्शकिन यो अगाडि देखिरहेको चाहिँ मैत्रीदेवी मन्दिर हो है। मैत्रीदेवी मन्दिर हेर्नुहोस् अहिले अलिकति रात रात परेर पनि अलिक मजाले देखिएन, त्यस कारणले हामी दिनको समयमा पनि तपाईँहरूलाई भिडियो मार्फत देखाउने छौँ। च्यानलमा नयाँ हुन्छ जोडी होला भन्ने चाहन्छौँ र हामी लगभग लगभग लेखनको व्यवहार पनि आँटेका छौँ। त्यस कारणले गर्दाखेरि यो भिडियो अहिलेलाई यति नै भएको पनि जानकारी गराउन चाहन्छौँ।